यो हाम्रो हिजोकै स्किममा हो। यसैलाई हामीले हिजो स्टडी गरिराखेको थियौँ र यसकै आधारमा हामी एसक्युएल क्वेरी सिक्छौँ भनेर मैले तिमीहरूलाई भनिराखेको थिएँ। मैले ठ्याक्कै त्यसलाई कपी पेस्ट गरेर यहाँ एउटा आफ्नो सबै स्टेटमेन्ट्सहरू बनाइराखेको छु। ओके, सो फर्स्ट थिङ फर्स्ट, कपीमा यदि टिप्नु पर्यो भने तिमी टिप्न सक्छौ होइन। सो यहाँ केही कमान्ड्सहरू छन्, मैले त हुन त रेकर्डिङ पनि गरिराखेको छु। टु फाइन्ड अल द कलम्स अफ अ टेबल, दिस इज द जेनरल सिन्ट्याक्स। सेलेक्ट एस्ट्रिस्क फ्रम, अनि टेबलको नाम लेखिन्छ। जहाँ जहाँ हामीले एङ्गल ब्राकेट देख्छौँ त्यो एङ्गल ब्राकेट कम्पलसरी होइन, त्यो युजरले चेन्ज गर्ने ठाउँ हो भन्न खोजेको। सो युजरले चेन्ज गर्ने ठाउँ भनेको टेबलको नाममा मात्रै। अब सेलेक्ट एस्ट्रिस्क फ्रम कस्टमर्स भन्यो भने कस्टमरका सबै कलमका सबै भ्यालुजहरू देखिन्छ अनकन्डिसनली। त्यसै गरिकन सेलेक्ट एस्ट्रिस्क फ्रम अफिसेस भन्यो भने अफिसेसका सबै इन्फर्मेसन देखिने भयो। सेलेक्ट एस्ट्रिस्क फ्रम इम्प्लोइज भन्यो भने इम्प्लोइजका सबै इन्फर्मेसन देखिने भयो, एन्ड सो अन। अब कहिलेकाहीँ के हुन्छ भने हामीलाई त्यो पर्टिकुलर टेबलको सबै कलमको खाँचो नपर्न सक्छ। मैले भनेको थिएँ नि, डिफ्रेन्ट युजरको डेटाबेस प्रतिको धारणा डिफ्रेन्ट हुन्छ। सो त्यति बेला उसले के गर्छ, डिफ्रेन्ट टाइपको क्वेरीहरू कलममा चाहिँ मलाई सेलेक्टेड कलम्सहरू मात्रै चाहियो है भन्नको लागि उसले रिक्वेस्ट गर्छ। मलाई चाहिँ कुनै इम्प्लोइको फर्स्ट नेम र लास्ट नेम मात्रै देखाऊ भन्न सक्छ। सो त्यति बेला चाहिँ हामी कलमको नाम स्पेसिफाई गर्नु पर्यो। त्यति बेला चाहिँ कमाले सेपरेट गर्छौँ। आई डु नट नो, तिमीहरूले यो सबै पढ्न सक्छौ प्लिज? हेर त त्यो फन्ट रिडेबल छ कि छैन मलाई भनिदेऊ, न त मलाई यहाँ फन्ट इन्क्रिज गर्नुपर्ने हुनसक्छ। फन्ट रिडेबल छ कि छैन भन ल। सो सेलेक्ट कलम 1, कमा अपरेटर हामी युज गर्छौँ, कलम 2 कमा अपरेटर, लास्ट कलममा चाहिँ हामी कमा राख्दैनौँ। अनि त्यसपछि फ्रम, जे जे तिमीले क्यापिटल लेटरमा देखिराखेको छौ त्यो सबै किवर्ड्सहरू हो। एसक्युएलमा किवर्ड्सलाई जस्ताको त्यस्तै लेख्नुपर्ने हुन्छ, त्यही भएर हामी त्यसलाई भन्छौँ किवर्ड्स भनेर भन्छौँ। वेल, सो त्यसपछि फ्रम अनि टेबलको नाम। अब तिमीले देख्छौ कि मेरा सबै कलमहरू नआएर, एस्ट्रिस्क भनेको अल कलम्स, सबै कलम नआएर स्पेसिफाई गरेका कलम्सहरूको इन्फर्मेसन मात्रै आउँछ। त्यसै गरिकन अब यो दुईवटा इन्फर्मेसनको काम चाहिँ हामी गरेर भ्याउँ है। सो मेरो पहिलो कमान्ड भनेको लेट्स से यहाँ मसँग केही एक्जाम्पल्सहरू पनि छन् होइन। सो दिस इज आवर स्किमा, यो हाम्रो हिजोकै स्किमा हो यो। त्यसलाई चाहिँ अब मलाई चाहिँ के चाहियो भन्दाखेरि अल पोसिबल कन्ट्रीको इन्फर्मेसन चाहियो है। कन्ट्रिजहरू हामीसँग कतिवटा छन् त्यो सबै कन्ट्रीको इन्फर्मेसन चाहियो भने वाट डु वी डु है। सो सबै कन्ट्रीको इन्फर्मेसन चाहियो भने हामी के गर्छौँ त, सेलेक्ट एस्ट्रिस्क फ्रम कन्ट्रिज। वेल, आफ्नो लगइन गरौँ सिक्वल प्लसमा। सो मैले यहाँ लगइन गरेँ। न डोन्ट वरी, यो कुन युजर हो, कसरी काम भइराखेको छ त्यो सबै तिमीले सोध्नुपर्ने हेर्नुपर्ने जरुरी छैन। यु सुड अन्डरस्ट्यान्ड द्याट देयर इज एन एचआर स्किमा, र त्यो एचआर स्किममा चाहिँ मेरो एउटा प्लगेबल डेटाबेस XEPDB1 मा चाहिँ कनेक्टेड छ, त्यही भएर चाहिँ मैले यसरी कनेक्ट गरिराखेको छु। ओके, सो अब हेरौँ SELECT सेलेक्ट एस्ट्रिस्क फ्रम कन्ट्रिज। पहिला कलमको फर्मेट चेन्ज गरौँ, कलम नेम FORMAT फर्मेट A20। यसले चाहिँ मलाई फर्मेटिङ गरेर दिन्छ कि ल। सो SELECT सेलेक्ट एस्ट्रिस्क फ्रम कन्ट्रिज, COUNTRIES कन्ट्रिज। सी, सो भइदिएका सबै कन्ट्री, मसँग 25 वटा रोजहरू छन्। सो भइदिएका सबै कन्ट्रीको इन्फर्मेसनहरू देखाइराखेको छ, जसमा तिमीले यो जुन CO भनेर देखिराखेको छौ, इफ यु क्यान गो ब्याक एन्ड सी, CO भनेको यहाँनिर COUNTRIES कन्ट्रिजमा चाहिँ कन्ट्री आइडी देखिराखेको छ यहाँ। आई थिङ्क दिस इज नट ट्रु, होल्ड अन, डिपार्टमेन्टको डिपार्टमेन्ट आइडी, जबको जब आइडी, एकैछिन ल म भेरिफाई गर्छु। यहाँ चाहिँ CO भन्ने छ, कन्ट्री अन्डरस्कोर नेम IB डिस्क्राइब। मेबी स्किमा मैले कहीँ गलत तानेको जस्तो छ। ओ या
इस कन्ट्री अन्डरस्कोर आइडी नै छ यहाँ, कन्ट्री नेम अनि रिजन आइडी, कन्ट्री नेम रिजन आइडी। यो CO चाहिँ किन देखायो? ओके, ह्याभिङ द्याट थिङ सेड, सो यो कन्ट्रीको इन्फर्मेसन आयो। अब तिमीलाई के चाहियो भन्दाखेरि मैले अघि भने जस्तो मलाई कन्ट्रीको नामहरू मात्रै चाहिन्छ रे भनेपछि हामीले के भने भयौँ, SELECT सेलेक्ट। अब कलमको नाम एउटा पर्टिकुलर कलमको इन्फर्मेसन मात्रै आइराखेको छ। बट अल पोसिबल रेकर्ड्स, ख्याल गर यहाँ पनि हामीसँग 25 वटा रोजहरू छन्। अघि पनि 25 वटा रोजहरू थियो, अहिले पनि 25 वटा रोजहरू छन् है। एकैछिन ल। ओके, सो त्यो इन्फर्मेसन पनि हामीले गऱ्यौँ। म स्क्रिनलाई क्लियर गरिदिन्छु। यो दुईटा काम हामीले भ्यायौँ। अब फेरि आफ्नो नोट्समा जाउँ। अब मलाई के भन्छ भन्दाखेरि एसक्यूएल स्टेटमेन्टमा सेलेक्ट डिस्टिङ्क्ट कलम 1, कलम 2, कलम 3। कहिलेकाहीँ तिमीलाई इन्फर्मेसनहरू आउँदाखेरि कहिलेकाहीँ के हुन्छ, दुईटा रोको इन्फर्मेसन सेम आइदिन सक्छ। सो त्यति बेला हामीले डिस्टिङ्क्ट भनेर किवर्ड युज गर्छौँ। दुईटा रो यदि सेम तिमीलाई चाहिएन भने, किनभने एउटै इम्प्लोइ पर्टिकुलर कुनै प्रोजेक्टमा डिफ्रेन्ट ड्युरेसनमा काम गरिराखेको हुनसक्छ। सो त्यस्तो केसेसहरूमा चाहिँ हामी डिस्टिङ्क्ट युज गरेर हेर्न सक्छौँ। सो डिस्टिङ्क्ट भन्ने किवर्ड छ। अर्को छ टु फाइन्ड अल द रेकर्ड्स डिपेन्डिङ अन सम कन्डिसन्स, भने चाहिँ अहिले त्यस बेलासम्म हामीसँग कुनै कन्डिसन थिएन, रोजहरूलाई हामी फिल्टर आउट गरेनौँ, तर अब चाहिँ हामीसँग सर्टेन कन्डिसन्सहरू छन्। म एकैछिन म आफ्नो बोर्ड चाहिँ ओपन गरिदिन्छु है। सो त्यो इन्फर्मेसनसँगै हामीले के देखिराखेको छ, अब मलाई सर्टेन कन्डिसन्सबाट फिल्टर आउट भएको चाहियो। फिल्टरमा चाहिँ के गरिन्छ, त्यसको लागि स्टेटमेन्ट हो सेलेक्ट। अब तिमीले एस्ट्रिक्सको इन्फर्मेसन थाहा पाइसक्यौ। एस्ट्रिक्स तिमीलाई चाहिएन भनेको सबै कलम यदि चाहिएन भने तिमी कलमको नामहरू एस्ट्रिक्सको ठाउँमा स्पेसिफाई गरिदेऊ। त्यसपछि हामीसँग छ वेयर, अनि हामी राख्छौँ कन्डिसन। सो कन्डिसनमा चाहिँ के हुनसक्छ त्यसको बारेमा हेरौँ। कन्डिसनमा सर्टेन कम्प्यारिजन अपरेटर हुनसक्छ, इन, नट इन र बिट्विन भन्ने किवर्ड्सहरू हुन सक्छन्। त्यसै गरिकन लाइक अपरेटर, टेक्स्ट क्यारेक्टर्सहरू भ्यारक्यारहरू छ भने त्यसमा स्ट्रिङ सर्च गर्नको लागि लाइक भन्ने हामीले युज गर्छौँ। स्ट्रिङ प्याटर्न्सहरू सर्च गर्नको लागि STRING स्ट्रिङ PATTERNS प्याटर्न्सहरू सर्च गर्नको लागि हामी लाइक अपरेटर युज गर्छौँ। अर्डर बाई भन्ने अर्को छुट्टै क्लज छ, जसले गर्दा एसेन्डिङ अर्डर वा डिसेन्डिङ अर्डरमा हामी एरेन्ज गरेर देखाउन सक्छौँ। 2 वा 2 भन्दा बढी कन्डिसन्सहरू छन् भने हामीले 2 वा 2 भन्दा बढी कन्डिसन्सहरू छन् भने त्यति बेला चाहिँ हामी अर अपरेटर युज गर्छौँ। 2 वा 2 भन्दा बढी छन् भने हामीले अर अपरेटर युज गर्छौँ। फर इक्जाम्पल is this someone in the chat? No. Okay, so or operator भन्ने छ हामीसँग, or operator र अर्को छ हामीसँग and operator भन्ने। दुईटा कन्डिसन्सहरूलाई म्याच कम्बाइन गरेर लेख्नु पर्यो भने अर्को छ हामीसँग and operator भन्ने। यो मेरो OPERA मलाई लाग्छ ओपन बोर्ड खोल्ने बित्तिकै यो यसरी ह्याङ हुँदो रहेछ। म एकचोटि चेक गर्छु। मसँग दुईटा ओपन बोर्ड खोलिसकेको छ, त्यही भएर यस्तो प्रब्लम भयो। गिभ मी अ सेकेन्ड। ओके, नाइस। ल, सो हियर वी आर। सो कम्प्यारिजन अपरेटर एउटा कन्डिसन बनाऊ अनि त्यसको आधारमा चाहिँ हामी क्वेरी लेखौँला।
मलाई एउटा कन्डिसन चाहिँ के छ भन्दाखेरि हुन त यहाँ पनि होला create a report listing employees first name, last name and date hired, short descending on date hired and ascending on last name भन्ने छ है। सो यस्तो टाइपको मलाई रिपोर्ट निकाल्नको लागि थोरै अझ इन्फर्मेसन्सहरू पाउनु जरुरी छ। यो त तिमीले गर्न सक्छौ, लाइक फर्स्ट नेम चाहियो, लास्ट नेम चाहियो, हायर डेट चाहियो भने अफकोर्स तिमी इम्प्लोइज भन्ने टेबलमा जान्छौ, फर्स्ट नेम, लास्ट नेम अनि हायर डेट भन्ने यहाँनिर छ, हायर डेट, त्यो इन्फर्मेसन तिमीले निकाल्न सक्छौ। यहाँनिर तिमीले यदि हेऱ्यौ भने यहाँ चाहिँ हायर डेट भन्ने छ, त्यसै गरिकन हामीसँग फर्स्ट नेम र लास्ट नेम भन्ने छन्, फर्स्ट नेम र लास्ट नेम भन्ने छ। सो यो इन्फर्मेसन निकाल्न सक्छौ, बट I don't think you'll be able to find all these information, like त्यसलाई सर्टिङ गर्ने कसरी हैन, त्यो सबै काम गर्न चाहिँ अब हामी बिस्तारै सिक्छौँ one after another। त सुरु गरौँ। वेयर कन्डिसन मलाई के चाहियो भने find the list of all the jobs whose salary is greater than say 15,000 हैन। सो वेयर कन्डिसन चाहिँ हामी त्यहाँनिर कन्डिसन लगाउने बित्तिकै वेयर क्लज युज गर्नुपर्ने हुन्छ। सो मसँग एउटा अर्को एक्जाम्पल छ हैन। सो क्वेरीज ल, सो मलाई के चाहियो भन्दाखेरि फाइन्ड द लिस्ट अफ अल द जब्स हुज म्याक्सिमम स्यालेरी इज 15,000 भन्नुको मिनिङ इज 15 इज भन्ने बित्तिकै इक्वल्स टु साइन युज गर्नुपर्छ। थाहा पाइराख ल, इज गर्ने बित्तिकै इक्वल्स टु साइन युज गर्नुपर्ने भयो। सो यति बेला चाहिँ हामीले के भन्न सक्छौँ, एसक्यूएल स्टेटमेन्टमा जाने। अब यसले चाहिँ मलाई फेरि छेक्ने भयो। लेट मी सी इफ आई क्यान ड्र्याग इट दिस वे। ओ पर्फेक्ट। ल, सो अब चाहिँ हामीले के गर्ने भयो भन्दा select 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 asterisk from jobs where। अब म चाहिँ जहिले पनि वेयर कन्डिसन तल लेख्ने गर्छु, तिमीले एउटै लाइनमा लेख्न सक्छौ। वेयर कलमको नाम max underscore salary, max underscore SALARY salary। अघि इज थियो किवर्ड, त्यही भएर हामीले इक्वल्स टु साइन युज गर्यौँ 15,000। अब पोसिबिलिटिज आर यो एक्ज्याक्टली यो डेटा हुनसक्छ वा नहुनसक्छ, बट वी हेभ इट, कोइन्सिडेन्टली हामीसँग छ है। सो त्यही भएर यो दुईवटा रेकर्ड मात्रै आयो। अब तिमीलाई यसै यही क्वेरीमा तिमीलाई कसैले के सोध्न सक्छ भने नो, मलाई चाहिँ के चाहियो भन्दा एक्ज्याक्टली सेम चाहियो रेकर्ड। मलाई क्वेरी चाहिँ एक्ज्याक्टली सिमिलर चाहियो हैन, तर मलाई चाहिँ के चाहियो भने इज नट लेस देन, इज नट लेस देन। आई डु नट नो, मैले कपी गरिनँ कि। ओके, सो इज नट लेस देन भनिरहेछ हेर है, यसरी सोध्छ तिमीलाई। यो इन्टरनली सेभ गरिराखेको हुन्छ, त्यही भएर यत्रो लेट लगाउने हो। इज नट लेस देन। कर्सर यहाँ देखाइरहेछ, यहाँको डेटा मुभ भइराखेको छ। आई डु नट नो, एकैछिन है।
find the list of all the employees or all the jobs whose maximum salary is not less than ख्याल गर यो लाइनलाई है, यो लाइनलाई चाहिँ ख्याल गर्ने। इज नट लेस देन भनिराखेको छ, ठिक छ। इज नट लेस देन से 15,000, इज नट लेस देन 15,000 भन्ने बित्तिकै 15,000 लाई एक्सक्लुड गर्नु पर्यो। सो आवर क्वेरी वुड बी this way. So select asterisk from jobs where salary is not less than भन्ने बित्तिकै बुझ्नु greater than हो है, not less than भन्ने बित्तिकै greater than or equals to भनेर बुझिन्छ। मैले greater than लेख्न बिर्सेछु, यहाँ less than भयो टाइप गर्दाखेरि। So actually not less than भन्ने बित्तिकै के हो, the keyword, the operator that we should use is greater than or equals to, the keyword we should use is greater than or equals to। यो कुरा चाहिँ ध्यान राख्नु। अब कपीमा चाहिँ आफ्नो टिपेर भ्यायो होला तिमीहरूले। ल यति भइसके पछाडि यसलाई मैले एक्जिक्युट गरेँ सपोज। सो आई हेभ few of the jobs whose maximum salary is not less than 15,000, not less than 15,000 मा 15,000 इन्क्लुडिङ हुन्छ है। र यसैलाई चाहिँ हामीले क्वेरी यदि बनाउने हो भने इज नट लेस देन को सट्टा तिमीलाई भन्न सक्छ इज नट मोर देन, इज नट लेस देन को सट्टा तिमीलाई भन्न सक्छ इज नट मोर देन, ल इज नट मोर देन भन्न सक्छ। गेस गर के होला यसको लागि। सो नट लेस देन को लागि ग्रेटर अर इक्वल्स टू छ भने नट मोर देन को लागि लेस अर इक्वल्स टू हामीले युज गर्छौं। लेस अर इक्वल्स टू अब हामीले युज गर्छौं यहाँनिर। सो यहाँनिर हामीले लेस अर इक्वल्स टू युज गर्छौं। सो दिस इज हाउ क्वेशन्स आर आस्क्ड र त्यसको मिनिङ चाहिँ आफैले बुझ्नु पर्यो। त्यसपछि अब कुरो गर्छ बिट्विन भन्ने क्लजलाई हेरौँ। अब बिट्विनसँग रिलेटेड क्वेशन्सहरु कसरी आउन सक्छ त है। सो बिट्विनसँग रिलेटेड क्वेशन आयो भने उसले भल्ला एक्सक्युज मी, उसले भन्न सक्छ फाइन्ड द लिस्ट अफ all the jobs whose maximum salary is between say 25,000, ठीक छ। अब यति त नहोला यदि छ भने ल अहिलेको लागि चाहिँ 20,000। यसको लागि एसक्यूएल क्वेरी लेख्नु पर्यो भने हामी भन्छौं SELECT select अब asterisk from jobs अब यहाँ हेर we have something called where अनि कलम को नाम max underscore SALARY salary। if you can't see हाम्रो एक्जाम्पल मा छ कलम को नाम भनेको max underscore salary भन्ने छ यहाँनिर। if you can see here max underscore salary भन्ने छ। त्यसपछि max underscore salary मा हामीले काम गर्यौं salary between BETWEN between smaller value first है, between this much and this much भन्छ, between 20,000 and 30,000 भन्दिउँ न, and 30,000। क्वेशन मा चाहिँ यसरी दिन्छ कि between 20,000 and 30,000। सो between स्मलर भ्यालु, यो दुईटा जुन भ्यालु दिएको हुन्छ त्यसको स्मलर भ्यालुलाई अगाडि लेख्ने। सो 20,000 and is necessary part of the syntax हो, त्यही भएर मैले क्यापिटल लेटरमा लेखिराखेको छु। between को लागि चाहिने अपरेटर and हो। सो and 30,000। ल यति हो, यो हाम्रो क्वेरीलाई एक्जिक्युट गराउनु पर्यो। सो मैले कन्ट्रोल सी गरेँ। आई डु नट नो इफ इट वर्क्स। पर्फेक्ट। सो इफ यु क्यान सी ल हेर राम्ररी म्याक्सिमम स्यालेरी को लागि हामीले कन्डिसन सेट गरेको थियौं हैन। म्याक्सिमम स्यालेरी को लागि हामीले यहाँनिर कन्डिसन सेट गरिराखेको थियौं।
र त्यसैको आधारमा चाहिँ हामीले के देख्यौं भने त्यसैको आधारमा म्याक्सिमम स्यालेरीको लागि तिमीले यदि चेक गर्यो भने उसैको आधारमा हामीले यहाँनिर कन्डिसन मेन्सन गरिराखेको छौं बिट्विन 20,000 एन्ड 30,000 को लागि सी यो दुईटा भ्यालुजहरु यो कन्डिसन यो पर्टिकुलर कलमलाई हामीले कन्डिसनको रूपमा राख्यौं पर्फेक्ट सो बिट्विन क्लजको बारेमा पनि हामीले थाहा पायौं नाउ लेट्स गो ब्याक टु आवर नोट्स अगेन अब के बाँकी भयो हाम्रोमा ल सो अब लेस देन साइन ग्रेटर देन साइन यसरी नै हामीले युज गर्छौं अर्को नट इक्वल्स टु भन्ने पनि छ है सो इक्वल्स टु अपरेटर युज गर्नको लागि एउटा सिम्पल इक्वल्स टु युज गर्छौं लाइक इक्वल्स टु 3000 अर इक्वल्स टु राम अब अर्को एउटा कलमलाई टिपौं हामी एक्जाम्पलको लागि अर्को एउटा कलमलाई टिपौं जस्तो मलाई एउटा डिपार्टमेन्ट लोकेशन्समा मलाई सिटी चाहियो पहिला हेरौं कुन कुन सिटी छ इभन आई डु नट नो हामीसँग कुन कुन सिटीजहरु छन् SELE city select CITY city underscore name from LOCATIONS locations अझ भन्ने भने सिटी भन्ने नै हामीसँग छ लोकेशन्समा सिटी भन्ने छ हैन सो मलाई सिटी चाहिँ चाहियो सो इट्स नट सिटी अंडरस्कोर नेम इट्स रादर सिटी फ्रम लोकेशन्स ओके वी हैव बेजिङ वी हैव बम्बे वी हैव लन्डन सो मलाई चाहिँ के चाहिन्छ भने अब एउटा इक्वल्स टु अपरेटर हेर ल select so select CITY city FRM from locations where city equals Bombay. Here it is. तर यसैलाई हिजो हामीले के हेरेको थियौं यदि क्यापिटल लेटरमा यदि लेख्ने हो भने यो भ्यालु नआउन सक्छ राइट सो त्यसलाई पनि भेरिफाई गरौँ बम्बे लाई मैले BOMBAY बम्बे लेखे भने यो क्वेरी चाहिँ हाम्रो एक्जिक्युट नहुन सक्छ आई मिन रिजल्ट नआउला दिस इज इट सो बम्बे हामीसँग यो केस सेन्सिटिभ हुन्छ भ्यारक्यारका कलमहरु केस सेन्सिटिभ हुन्छ विथ दैट इन्फर्मेसन लेट्स मुभ अहेड तिमीले इक्वल्स टु को बारेमा पनि थाहा पाइसक्यौ व्हाट नेक्स्ट डु वी हैव सो यो अपरेटर पनि हामीले थाहा पायौं अब इन नट इन र बिट्विन छ इफ यु हैव मल्टिपल भ्यालुज त्यतिबेला चाहिँ हामीले इन र नट इन पनि युज गर्न सक्छौं लिस्ट अफ भ्यालुज लाई चेक गर्नु पर्यो भने हामी इन अपरेटर युज गर्छौं फर लिस्ट अफ भ्यालुज टु कम्पेयर among list of values ल सो लिस्ट अफ भ्यालुज लाई कम्पेयर गर्नु पर्यो भने हामीले यसरी लेख्न सक्छौं what happened okay it's COMPARE compare forget it ल सो मलाई चाहिँ के चाहियो भने फाइन्ड द लिस्ट अफ पहिला क्वेरी लेखौं है किनभने सबैभन्दा पहिला इम्पोर्टेन्ट भनेको क्वेरी हो सबैभन्दा इम्पोर्टेन्ट भनेको क्वेरी हो सो फाइन्ड द लिस्ट अफ all the cities or all the jobs whose maximum salary is 15,000 18,000 20,000 and 40,000 ल यो मल्टिपल भ्यालुज मा चेक गराउनु पर्यो देन यु विल हैव टु वेज अफ राइटिङ द सेम क्वेरी यही क्वेरीलाई लेख्नको लागि हामीसँग दुईटा तरिका हुन सक्छ पहिलो भनेको हेर सो पहिलो तरिका युजिङ द अर अपरेटर च्याटमा भन प्लिज जे भन्न मन लागेछ च्याटमा भन नीरा को म्यूट गरिदेऊ प्लिज
कसैलाई केही सोध्नु छ भने च्याटमा सोध्ने है, इन बिट्विन केही सोधिहाल्नुपर्छ, क्वेसन सोधिहाल्नुपर्छ भने च्याटमा सोध्ने। ल, ह्याभिङ द्याट थिङ सेड, अब जाउँ। मेरो क्वेरी थियो फाइन्ड द लिस्ट अफ अल द जब्स विथ म्याक्सिमम स्यालेरी इज दिस मच or this much or this much or this much। यसको लागि पहिलो काम हामी or अपरेटर युज गरेर गर्छौँ। SELECT select asterisk from jobs jobs where max underscore salary equals to, अब भ्यालुजहरू हेर, क्वेसनमा भ्यालुको अल्टरनेट वेबाट यदि मलाई क्वेरी लेख्नु पर्यो भने, यो क्वेरीको अल्टरनेट वेबाट लेख्नु पर्यो भने हामी कसरी लेख्छौँ त्यसलाई हेरौँ। इट्स थ्रु द इन अपरेटर। सो अब एक्जाम्पल चाहिँ हाम्रो इन अपरेटरको, इन OPERATOR अपरेटर कसरी काम गर्छ हेरौँ। SELECT सेलेक्ट, यो बेला बेलामा म्याक्स अन्डरस्कोर स्यालेरी भनिराख्नु परेन। एउटै कलममा यदि यसरी मल्टिपल कन्डिसन्सहरू छन् भने त्यसलाई तिमीले इन अपरेटर युज गर्न सक्छौ। सेलेक्ट एस्टेरिस्क फ्रम jobs where max underscore salary salary in, अनि ब्र्याकेट भित्र यसरी इन लेखेर ब्र्याकेट भित्र अब भ्यालुजहरू पास गर्नु पर्यो। 15,000, त्यसै गरिकन 18,000, त्यसै गरिकन 20,000, त्यसै गरिकन 40,000। ओह, जस्ट बिकज दिज आर नम्बर्स हामीले कोटमा राखेनौँ, तर यस्तो काम तिमीले भ्यारक्यार कलमको लागि पनि यस्तो चेकिङहरू गर्न सक्छौ। त्यति बेला यो इक्वल्स टु अपरेटर र अर अपरेटरको कम्बिनेसन जस्तै काम गरिराखेको हुन्छ। लेट्स सी, ओह, एक्ज्याक्टली द सेम रेकर्ड। नाउ इफ यु क्यान भेरिफाई, इट्स एक्ज्याक्टली द सेम रेकर्ड। ओह, लुक एट दिस, यो पार्टलाई राम्ररी हेर अनि यो पार्टलाई राम्ररी हेर, इट्स एक्ज्याक्टली द सेम। So either you use in operator or you use the combination of or operators। यसमा प्रब्लम के भयो, एभ्री टाइम कलमको नामहरू भनिराख्नु पर्यो। सो or अपरेटरमा एभ्री टाइम कलमको नामहरू भनिराख्नु पर्ने हुन्छ, तर हामीले चाहिँ इन अपरेटरमा एकचोटि कलमको नाम भन्छौँ र त्यसपछि भ्यालुजहरू स्पेसिफाई गरिदिन्छौँ। द्याट्स इट। यहाँसम्म कसैलाई केही प्रब्लम छ भने भन। आई हेभ लास्ट 6 मिनट्स। सो हामीले के हेऱ्यौँ, लेस देन साइन, इन अपरेटर हेऱ्यौँ। अब नट इन, तिमीले अघि भने जस्तो नट इन यसैको कम्पेरिजनमा यसैलाई यदि मैले नट इन लेखेँ भने गेस गर त के हुँदो होला। यी भ्याल्यु भन्दा बाहेक म्याक्सिमम स्यालेरी, यी भ्याल्यु भन्दा बाहेक म्याक्सिमम स्यालेरी भएका जति पनि जब्सहरू छन् त्यो मलाई देखाऊ प्लिज भन्न खोजेको। So select asterisk from jobs where max underscore salary not in blah blah blah। के हो, मैले इन्टर गरिन। What is wrong? Where max underscore salary not in, here it is। so यसमा यदि चेक गर्यो भने 15,000 छैन, 18,000 छैन, 20,000 छैन, 40,000 छैन। वेल, सो नट इनले चाहिँ यीलाई एक्सक्लुड गरेर हाम्रा रेकर्ड्सहरू देऊ प्लिज भन्न खोजेको। तर कम्बिनेसनमा टोटलमा यदि हेऱ्यो भने अघि हाम्रो आएको थियो जम्मा कतिवटा रेकर्ड थियो भन्दाखेरि 1 2 3 वटा रेकर्ड, अहिले आएछ 16, जम्मा 19 वटा जब पोजिसन्सहरू हामीसँग हुन सक्छन्। ल, यतिको डिस्कसन गरिसके पछाडि नेक्स्ट के छ थ्योरीमा त्यसलाई हेरौँ। नट इन पनि भयो, बिट्विन पनि भयो। बिट्विन क्लजमा ध्यान दिनुपर्ने, बिट्विन क्लजमा ध्यान दिनुपर्ने, चेक गर्दाखेरि स्मलर भ्यालुलाई चाहिँ हामी अगाडि राख्छौँ है, स्मलर भ्यालुलाई हामी अगाडि राख्छौँ। ओके, सो स्मलर भ्यालुलाई हामीले अगाडि राखिराखेको हुन्छौँ। त्यसै गरिकन अर्को छ अर्डर बाई, ओके, लाइक अपरेटरको काम पनि हामी भ्याइसक्यौँ। इट्स इज स्टार्ट्स विथ सम सर्च स्ट्रिङ, यदि हो भने दिस इज द जेनरल सिन्ट्याक्स। तिमीलाई सर्च गर्नु पर्यो, हिजो पनि हामीले गरिराखेको थियौँ। ल,
सो मसँग एउटा क्वेरी छ, find the list of find so find the list of which has admin. अब हेर, which has admin भनेको छ भने यसको मिनिङ हो एनीवेयर, एनीवेयर हो, जहाँ पनि त्यो एडमिन चाहिँ जहाँसुकै पनि हुन सक्छ। तर which starts with भन्न सक्छ अर्को क्वेरी भनेको WHICH which STARTS starts with admin भन्न सक्छ। त्यसै गरिकन अर्को भन्न सक्छ which ends with admin भनेर भन्न सक्छ। सो कसरी काम गर्ने त यस्तो टाइपको, हाउ डु वी डु दिस? ल, सो हाम्रो क्वेरी चाहिँ यसरी हामीले फर्म गऱ्यौँ। म लास्ट 2 मिनट्समा पहिला चाहिँ एडमिन कहीँ पनि छ भने त्यसलाई देखाउनको लागि सेलेक्ट एस्ट्रिस्क फ्रम जब्स वेयर। अब कुन कलममा सर्च गर्ने होला? अभियसली जब टाइटलमा। सो वेयर जब अंडरस्कोर TITLE टाइटल लाइक, मैले वेयर क्लज माथि लेखे जस्तो छ, so select asterisk from JOBS jobs where JOB job underscore TITLE title LIKE like operator use गर्छौं हामी, like अनि के को भ्याल्यु भन्दाखेरि एडमिन भन्छ। सो एडमिन एनीवेयर सर्च गर्नु पर्यो भने एउटा अगाडि पर्सेन्टेज साइन हाल्ने अनि एउटा पछाडि पर्सेन्टेज साइन हाल्ने, र तिमीलाई थाहा छँदैछ यो केस सेन्सिटिभ सर्च गर्छ। ओह, नो रोज सेलेक्टेड है। सो कहीँ पनि त्यस्तो टाइपको जब्स हामीसँग छैन। अब मलाई अगाडि सर्च गर्नु पर्यो रे हैन। सो अगाडि एडमिन भनेर सर्च गर्नु पर्यो भने पछाडि जेसुकै होस्, अगाडि चाहिँ एडमिन हुनु पर्यो, पछाडि जेसुकै होस्, यो पर्सेन्टेज साइनले चाहिँ मलाई जेसुकै भनेर भन्न चाहन्छ है, वाट एभर। ल, सो एडमिनिस्ट्रेसन हुनसक्छ, एडमिन हुनसक्छ, वाट एभर आइराखेको छ। त्यस पछाडि लास्टमा ANT हुने मलाई चाहियो, ANT लास्टमा ANT हुने चाहियो। सो अब मैले के गर्छु, लास्टमा ANT हुने जब टाइटल चाहियो भने, लास्टमा ANT हुने जब टाइटल चाहियो भने अगाडि जेसुकै होस्, लास्टमा ANT भनेर चाहियो। हेर राम्ररी, अगाडि पर्सेन्टेज साइन फेरि पनि, अगाडि पर्सेन्टेज साइन फेरि पनि जेसुकै होस् भन्नको लागि हो, अगाडि जेसुकै होस्, पछाडि चाहिँ यो चाहियो मलाई। ल, रन गरौँ। हामी इमिडिएटली फेरि सेसन जोइन गर्छौँ है, तुरुन्तै जोइन गरिहाल्ने। ल, सो लेट्स कन्टिन्यू। कुंज आप मम्मी लग चल जाओ बाबू। ओके, आई गेस हामी सबैजना आइसकेको छौँ। अघि 11 जना थियो जस्तो लाग्छ। ठिक छ, बिस्तारै जोइन गर्छन्, हामी सुरु गर्दै गरौँ।
ल सो यो पार्ट पनि तिमीले के देख्यौ भन्दाखेरि एन्ड्स विथ सो एक्जाममा हलमा पहिले हेर्ने विचार गर्ने क्वेसन एकदमै मजाले पढ्ने ह्याज भन्ने किवर्ड यदि भेट्यो भने यो भनेको एनिवेयर हो अगाडि पनि पर्सेन्टेज साइन पछाडि पनि पर्सेन्टेज साइन अहिले त मैले एडमिन भने भोलि पछाडि धीरज हुनसक्छ रवि हुनसक्छ रमन हुनसक्छ होइन यो नाममा सर्च गर्नु पऱ्यो भने त्यसै गरिकन भोलि पर्सि जब प्रोफाइलमा सर्च गर्नु पर्दाखेरि सेल्स हुनसक्छ सेल्स एडमिन हुनसक्छ एन्ड सो अन वेल यो सर्च स्ट्रिङ भयो अब अर्को यसमा क्वेरी सोध्छ हुज थर्ड क्यारेक्टर इज ई भनेर सोध्यो अरे सपोज हुज थर्ड क्यारेक्टर मैले हुज लेखेको सुज भयो डब्लुएचओएसए हुज थर्ड क्यारेक्टर THIRD थर्ड CHARACTER क्यारेक्टर हुज थर्ड वर्ड WORD वर्ड इज CAT क्याट ल यस्तो टाइपको हेर है राम्ररी हुज थर्ड क्यारेक्टर इज सी भनिदिउँ न अझ क्याट भन्दा पनि क्यारेक्टरको कुरो गर्दैछौँ हामी होइन सो अहिलेको लागि हुज थर्ड क्यारेक्टर इज सी भनेर भनिदिउँ ल यस्तो बेलामा एउटा सिङ्गल क्यारेक्टरको लागि हुन त मैले यहाँ लेखिदिएको पनि छु एउटा सिङ्गल क्यारेक्टरको लागि हामी एउटा अन्डरस्कोर युज गर्छौँ one underscore for one single character one underscore for one single character भन्छौँ हामी त्यही भएर चाहिँ एउटा अन्डरस्कोर युज गर्ने एउटा क्यारेक्टरको लागि ल अब ट्राई गरौँ सो मलाई के चाहियो भने अब यहीँ हेर न मलाई सी भन्ने यो सी भन्ने चाहियो थर्ड क्यारेक्टर सी भनेर चाहियो कहाँ त भन्दाखेरि जब टाइटलमा सो मेरो एउटा क्वेरी मैले यहाँनिर लेख्ने भएँ find the list of all the job profiles whose third character is C भनेर यसरी क्वेसनमा दिइराखेको हुन्छ थर्ड क्यारेक्टर इज सी भनेर दिइराखेको हुन्छ अब तिमीले दुईटा काम गर्न सक्छौ पहिलो काम यसैलाई सर्च गर्ने हो भने एक्ज्याक्टली सेम थिङ लेख्छौ हामी SELECT सेलेक्ट asterisk from त्यो भनेको सबै कलम देऊ मलाई from JOBS jobs where job underscore title LIKE लाइक नै युज गर्छौँ किवर्ड भनेको लाइक नै हो यो अपरेटर चाहिँ हाम्रो लागि लाइक हो अपरेटर हो लाइक ओके अब कोडमा चाहिँ थर्ड क्यारेक्टर भन्नु पर्यो भने अगाडि फर्स्ट एउटा क्यारेक्टर जेसुकै होस् सेकेन्ड क्यारेक्टर जेसुकै होस् थर्ड क्यारेक्टरको लागि चाहिँ हामीले सी हुनु पर्यो हैन सो थर्ड क्यारेक्टर चाहिँ सी हुनु पर्यो अनि पछाडि जेसुकै होस् मतलब छैन राम्रो हेर यो दुईटा अन्डरस्कोर हो कपीमा टिप्न सक्छौ भने टिपेर राख्ने यो के हो दुईटा अन्डरस्कोर हो के अब यहाँ टाइप गर्दाखेरि सँगै देखिए जस्तो छ तर यो दुईटा अन्डरस्कोर हो ख्याल गर्ने अनि त्यसपछि मैले सिंगल कोटले यसरी क्लोज गर्छु नाउ व्हाई डु यु थिंक दैट वी हैव अ पर्सेन्टेज साइन हियर पछाडि जेसुकै होस् हाम्रो कमान्डलाई मजाले पढौँ थर्ड क्यारेक्टर सी हुनु पर्यो दैट डजन्ट मीन कि मलाई फोर्थ क्यारेक्टर फाइभ क्यारेक्टर छँदैछ कि छैन भनेर मलाई मतलब छैन यो चाहिँ मेरो थर्ड क्यारेक्टरलाई यसरी चाहिँ हामीले युज गर्न सक्छौँ ओ गॉड यो कहिलेको आयो यो सबै I do not know. You मेरो screen में let me check it. Okay. Okay. मलाई यो हामी कहाँ थियौं सो व्हाट इज दिस नो आई डिडन्ट राइट इट मैले लेख्या भए यो इरेजरले मेटिन्थ्यो आई डिडन्ट राइट इट पछि म्यानेज गरौँला जब टाइटल लाइक दिस मच है सो सी डिड यु सी दैट एकाउन्टेन्ट र एकाउन्टेन्टमा पनि आइराखेको छ ओ ड्याम
ओके, ह्याभिङ दिस थिङ सेड, यो पनि तिमीले थाहा पाइसक्यो। अब थ्योरीमा जाउँ। हाम्रो थ्योरीमा अर्को के छ त्यसलाई पनि स्टडी गरौँ। वेल, थ्योरीमा चाहिँ हामीसँग अब अर्डर बाई भन्ने एनिवेयर पनिको काम सक्यो, एन्ड्स विथको काम सक्यो। एन्ड्स विथमा चाहिँ सर्च स्ट्रिङ पछाडि हुन्छ, पर्सेन्टेज साइन अगाडि हुन्छ। फर वान क्यारेक्टर यो पनि काम सक्यो। अर अपरेटरको पनि हामीले हेऱ्यौँ। अब एन्ड अपरेटर, एउटा एन्ड अपरेटर हामीलाई बिट्विन क्लजमा चाहिएको थियो। अर्को चाहिँ मल्टिपल कन्डिसनलाई ग्रुप गर्नको लागि पनि एन्ड अपरेटर चाहिन्छ, हामी त्यसलाई हेर्छौँ। ल, सो एउटा फेरि हामी एउटा सिनेरियो बनाऊँ है त। सिनेरियो के छ भने, फाइन्ड द लिस्ट अफ दोज say locations which are from Bombay and say again London थियो, London. So which are from Bombay and London. सो बम्बे एन्ड लन्डन दुवै एकैचोटिमा एउटै सहरमा हुन सक्छ त? सम्भव छ। सेम लोकेसन एट द पोइन्ट, सेम पोइन्ट अफ टाइममा बम्बेमा पनि र लोकेसन लन्डनमा पनि हुन सक्छ, सम्भव छ? छैन। त्यही भएर यहाँ हेर क्वेरी लेखेको, SELECT सेलेक्ट एस्ट्रिस्क फ्रम LOCATIONS लोकेसन्स वेयर CITY इक्वल्स टु बम्बे and city equals to London. So at the same time, same location दुईटा डिफ्रेन्ट सिटीमा हुन सक्दैन। त्यही भएर यहाँ नो रोज सेलेक्टेड भनेर आउँछ। नो रोज सेलेक्टेड भनेर आउँछ। तर यसैलाई यदि मैले अर अपरेटर युज गरेको भए, where city equals to Bombay or city equals to London, यदि लेखेको भए हामीसँग दुईटा बम्बे र लन्डन भएको इन्फर्मेसनहरु, लोकेसनका इन्फर्मेसनहरु चाहिँ आइराखेको छ। सो यो चाहिँ एन्ड अपरेटर र तिमीले अर अपरेटर कुरो बुझ्यौ। जुन म्याचिङ रेकर्ड्सहरु छन् भने त्यसलाई निकाल्ने, यो दुईटालाई चाहिँ हामीले कुनै एउटा ट्रू भयो भने पनि त्यो रेकर्ड चाहिँ झिक्छ है, त्यसरी बुझ्ने एन्ड अपरेटर र अर अपरेटर। अर्को थ्योरीमा के छ, अर्डर बाई क्लज। दिस इज भेरी इम्पोर्टेन्ट। कुनै रेकर्ड्सहरुलाई मलाई अर्डर एरेन्ज गरेर देखाउनु पर्यो भने त्यति बेला चाहिँ हामी अर्डर बाई क्लज युज गर्छौं। सो अर्डर बाई क्लज चाहिँ हामीले युज गर्छौं। फर एक्जाम्पल, मलाई के चाहियो भन्दाखेरि लिस्ट अफ अल द कन्ट्री चाहियो। हेर, लिस्ट अफ अल द कन्ट्रीज चाहियो। सो तिमीले के भन्छ होला, सेलेक्ट, लेट मी गो ब्याक, कलमको नाम के हो, कन्ट्रीजमा कन्ट्री अंडरस्कोर नेम भन्ने रहेछ। सो COUNTRY कन्ट्री अंडरस्कोर NAME नेम फ्रम कन्ट्रीज। सबै आइराखेको छ, बट दिस इज नट इन एसेन्डिङ अर्डर। ख्याल गरेर राम्ररी, कहीं स्विजरल्यान्ड छ, कहीं यस्तो छ हैन। तर अब मलाई यो रेकर्ड चाहिँ एसेन्डिङ अर्डरमा चाहियो। सो मैले भन्छु सेलेक्ट एसेस फ्रम कन्ट्रीज अर्डर बाय, ओ गॉड, सेलेक्ट एसेस फ्रम कन्ट्रीज ordered by ORDER ordered by अनि तिमीले COUNTRY country underscore NAME नेम भन्न सक्छौ। यति मात्रै भन्यो भने बाइ डिफल्ट यो एसेन्डिङ अर्डरमा हुन्छ। बाइ डिफल्ट हाम्रो के हुन्छ, एसेन्डिङ, ASC एसेन्डिङ अर्डरमा हुन्छ। Oh, sorry. Countries. So by default, you ascending order mounts. Can you see that? अब Argentina, Austria, Belgium, China, Canada, Egypt, यो सबै ascending order मा आयो। होइन, तिमीलाई descending order मा चाहियो भने, descending order मा चाहियो भने तिमीले भन्न सक्छौ, descending order मा चाहियो भने तिमीले भन्न सक्छौ, select countries order by
अनि DESC डिसेन्डिङ अर्डर, यो पर्टिकुलर कलमलाई डिसेन्डिङ अर्डरमा मलाई सबै इन्फर्मेसन चाहियो रे। सी डिसेन्डिङ अर्डरमा सबै इन्फर्मेसन आयो। अब यसै गरिकन तिमीलाई के चाहिन सक्छ भन्दाखेरि select asterisk from jobs where salary, where mean salary, where mean underscore salary is, where mean underscore sorry order by, हामीले order by को example दिइरहेको थियो, order by mean underscore SALARY salary। डिसेन्डिङ अर्डरमा यदि तिमीले भन्यो भने मिनिमम स्यालेरी जसको सबैभन्दा धेरै छ त्यो माथि, हेर मिनिमम स्यालेरी जसको सबैभन्दा धेरै छ त्यो माथि। अब म्याक्सिमम तिमीलाई हैन दुईटा कलमको आधारमा सर्च गर्नु पर्यो भने कसै कुनैको चेक गरौँ ल। ठीक छ, यो कन्डिसनको बारेमा पनि हामीले थाहा पायौं। अर्को के छ हामीसँग, कमान्ड्समा अर्डर बाइको बारेमा एसेन्डिङ अर्डर र डिसेन्डिङ अर्डर तिमीले थाहा पायो। एग्रिगेट फङ्सन्सहरू सम, मिन, म्याक्स, एभरेज, काउन्ट, स्ट्यान्डर्ड डेभिएसन, यो सबैलाई हामी एग्रिगेट फङ्सन्स भनेर भन्छौँ। पहिला चाहिँ ग्रुप गरिन्छ अनि बल्ल त्यसले रेकर्ड दिन्छ। जेनरली एग्रिगेट फङ्सनले एउटा सिंगल भ्याल्यु रिटर्न गरिराखेको हुन्छ। आई रिपिट, एग्रिगेट फङ्सनले एउटा सिंगल भ्याल्यु रिटर्न गरिराखेको हुन्छ। जस्तो मलाई टोटलमा हामीसँग कतिजना इम्प्लोइज छन् भनेर हेर्नु पर्यो भने के गर्ने त? सो फाइन्ड द टोटल लिस्ट अफ FIND, find the list of all the, sorry, list of नभनौँ हैन, find the total number of ल। सो यसको लागि हामीले अब एग्रिगेट फङ्सन युज गर्नुपर्ने भयो। SELECT select COUNT count asterisk भन्ने छ, सबै कलमलाई काउन्ट, रोलाई काउन्ट गर प्लिज, फ्रम एम्प्लोइज, द्याट्स इट। सो काउन्ट भन्ने एग्रिगेट फङ्सन हामी यसरी युज गर्न सक्छौँ। SELECT select COUNT count of asterisk from employees। सी 107 जना इम्प्लोइज छ भनेर भन्यो अहिले करेन्टली। अब तिमीलाई डिपार्टमेन्टहरू कतिवटा छ भनेर कसैले सोध्यो भने टु FIND द लिस्ट टोटल नम्बर अफ all the departments। हेर मलाई डिपार्टमेन्टको सबै इन्फर्मेसन चाहिँदैन, मलाई टोटल नम्बर डिपार्टमेन्ट कतिवटा छ त्यो मात्रै हेर्नु पर्यो। सो त्यति बेला मैले के लेख्नु पर्ने हुन्थ्यो, काउन्ट एस्ट्रिस्क। अब एस्ट्रिस्कको ठाउँमा तिमीले डिपार्टमेन्टको जुन डिपार्टमेन्ट आइडी छ त्यसलाई पनि लेख्न सक्छौ, डिपार्टमेन्ट अंडरस्कोर आइडी भनेर डिपार्टमेन्ट आइडी यसरी पनि तिमीले लेख्न सक्छौ कि एस्ट्रिस्क मात्रै नलेखेर तिमीले यसरी पनि लेख्न सक्छौ, ब्र्याकेट क्लोज गरेर। अनि फ्रम DEPARTMENTS डिपार्टमेन्ट्स, हियर इट इज। अब हेर यो जुन राम्रो देखिएको छैन नि हैन, यो राम्रो देखिएको छैन, यसलाई चाहिँ हामी एलियास युज गर्छौं। अब ALIAS एलियास भन्छ, एलियास युज गर्छौं, त्यसलाई रिनेम गरिन्छ। कलमको नामहरूलाई हामी एकछिनको लागि टेम्पररी रिनेम गर्न सक्छौं। सो आई वुड रादर से सेलेक्ट दिस मच एज TOTAL टोटल EM डिपार्टमेन्ट्स। सो रिनेम गर्दाखेरि यदि तिमीले ब्ल्याङ्क स्पेस दिएर देखाउन चाहन्छौ भने त्यति बेला चाहिँ आफ्नो रिनेम गरेको कलमलाई डबल कोट भित्र हाल्नु पर्यो, होइन भने एउटा सिंगल वर्ड मात्रै युज गर्दाखेरि डबल कोट चाहिँ राखिराख्नु पर्दैन। सो नाउ इट इज कल्ड टोटल डिपार्टमेन्ट, 27 वटा छ। गजब। अघि हेर कस्तो 4 जस्तो देखिन्थ्यो काउन्ट डिपार्टमेन्ट हैन, तर अहिले मोर इन्फर्मेटिभ इन्फर्मेसन आयो हामीसँग। इट्स मोर इन्फर्मेटिभ। टोटल डिपार्टमेन्ट 27। वेल, ह्याभिङ दिस थिङ सेड, अब नेक्स्ट केस। सो नेक्स्ट के छ, ओके अब समको कुरो गरौँ हैन। सो आजभन्दा अगाडि हाम्रो
job history, countries, regions, locations, perfect. पोखला jobs, minimum salary, maximum salary, हैन? अब सम त केलाई भन्ने र अहिले सम गर्ने खालको म केही देख्दिन। ठिकै छ, समको इन्फर्मेसन हामी एकछिन पछाडि म तिमीलाई देखाउँछु। त भनौँ न कुनै एम्प्लोइले एडभान्स पेमेन्टहरू लिएर गएको छ भने त्यति बेला चाहिँ हामी निकाल्न सक्थ्यौँ होला टोटल सम अफ मनी उसले कति लिएर गएको छ भनेर हामी त्यसरी पनि निकाल्न सक्थ्यौँ। ग्रेट, यो काम पनि सक्यो। त्यस पछाडि अर्को के छ हामीसँग? यो डिस्कसन पनि भ्यायो। ग्रुप बाई हैन, ग्रुप बाई ह्याभिङ र फेच। ल, ग्रुप बाईको काम चाहिँ पहिला सकौँ है। यो एसटीडी डीईभी हो, स्ट्यान्डर्ड डेभिएसनको लागि एसटीडी डीईभी हो। र ग्रुप बाईको काम चाहिँ पहिला सकौँ। ग्रुपिङ किन जरुरी छ त है? सो सबैभन्दा पहिला जबसम्म हामी दुईटा टेबललाई जोइन गर्दैनौँ तबसम्म चाहिँ यो म ग्रुप बाई क्लज देखाउन अहिलेलाई सम्भव भएन। वर्क्स अन भन्ने पनि हुन सक्थ्यो, त्यति बेला चाहिँ म देखाउँछु यो ह्याभिङ क्लज। अब एउटा चाहिँ फेचको काम चाहिँ अहिलेलाई गरौँ। त्यसपछि नेक्स्ट दिन जुन हामी जोइन टेबल गर्छौँ त्यस पछाडि बल्ल म तिमीलाई ग्रुप बाई र ह्याभिङको क्लजको इन्फर्मेसन देखाउँछु। फेचको काम हेरौँ है त। मलाई के चाहियो भन्दाखेरि टप 10 रेकर्ड्सहरू मात्रै चाहियो। सो टप 10 पहिलो 10 जना हामीसँग इम्प्लोइजहरू को आउनु भएको छ त्यो इन्फर्मेसन चाहियो। सो टु फाइन्ड द फर्स्ट 10 इम्प्लोइज ओन्ली है, यसको लागि मलाई इन्फर्मेसन चाहिन्छ भने मैले लेख्छु SELECT सेलेक्ट से फर्स्ट नेम FIRST फर्स्ट अंडरस्कोर नेम, त्यसै गरिकन LAST लास्ट अंडरस्कोर नेम फ्रम EMPLOYES employees where FETCH fetch F order by order by first name फर्स्ट अंडरस्कोर NAME नेम। तिमीलाई थाहा छँदैछ बाई डिफल्ट नै एसेन्डिङ हुन्छ हैन। FETCH फेच 10 जना चाहिएको छ। सो फेच 10 रोज ONLY ओन्ली। गिभ मी अ सेकेन्ड। फेच मैले फेच 10 रोज ओन्ली भन्ने राखेको छु। फेच 10 रोज ओन्ली, ठिक छ। फेच 10 रोज ओन्ली। order by first name fetch next के भयो? Select first name last name from employees, last name invalid identifier. Oh, spelling mistake रहेछ त्यहाँ। LASTNAME हुनुपर्ने ठाउँमा अन्यत्रै केही भएको छ। Okay, here we are. See? पहिला चाहिँ फर्स्ट नेमको आधारमा एसेन्डिङ अर्डरमा एरेन्ज गर्यो सबै रेकर्डलाई, अनि त्यस पछाडिको 10 वटा रेकर्डलाई चाहिँ उसले झिक्यो। 10 रोज मात्रै निकालिराखेको छ। हाम्रो मैले अघि पनि देखाएँ टोटल इम्प्लोइज हामीसँग धेरै छन् जसमध्ये हामीले फर्स्ट नेमबाट एरेन्ज गरेर 10 वटा झिक्यौँ। कहिलेकाहीँ के हुन्छ भने पर्सेन्टेजमा झिक्नु पर्ने हुन्छ, थुप्रै रेकर्ड्सहरू हुन्छन् पर्सेन्टेजमा झिक्नु पर्ने हुन्छ। त्यति बेला हामी के गर्न सक्छौँ? हेर पहिला अर्डर बाई यसरी हामी युज गर्छौँ हैन, अर्डर बाई। अनि त्यस पछाडि फेच नेक्स्ट 10% अर 20% भन्यो अहिलेको लागि। 20% अझ 10% नै भनौँ न। 10%मा तिमीले देख्छौ योभन्दा बढी रेकर्ड आउँछ। 10 PERCENT पर्सेन्ट इज अ किवर्ड है। सो 10% रोज ओन्ली झिक्नु पर्यो रे। अब हेर अघि हामीलाई 10 भनिसकेपछि 10 वटा रो आयो, यहाँ 10% भनिसकेपछि टोटल रेकर्डको 10% आउँछ।
11 वटा, यसको मतलब 110 वटा जति होला, 111 होला, 120 होला हैन, जसको 10% चाहिँ हामीलाई एभरेजमा 11 वटा रेकर्ड आइराखेको छ। वेल, ह्याभिङ द्याट थिङ सेड, यो डिस्कसन पनि हामीले गर्यौं फेच कसरी गर्ने त। सो आइदर यु से फेच एन्ड रोज or you say fetch and rows, next and rows, next and percent rows. So percent is a keyword. यहाँसम्म कसैलाई केही सोध्नु पर्छ भने भन, एउटा टेबलमा हुन सक्ने यी सबै अपरेटरको काम हामीले गरेर भ्याइसक्यौं। एक्जाम पोइन्ट अफ भ्यूबाट यो चाहिँ इम्पोर्टेन्ट, लाइक अपरेटर एकदमै इम्पोर्टेन्ट छ, बिट्विन अपरेटर इम्पोर्टेन्ट छ, लेस देन साइन ग्रेटर देन साइन एकदमै इम्पोर्टेन्ट छ है, एन्ड अपरेटर र अर अपरेटर इम्पोर्टेन्ट छ। एग्रिगेट फंक्सन मिन्स भनौँ न अहिले हामी जति कभर गरिरहेको छौँ एक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छ। 10:34 10:50 मसँग 15 मिनट अझ टाइम छ, मलाई लाग्छ 15 मिनट अझ टाइम छ। कसैलाई यहाँसम्म केही सोध्नु पर्यो भने भन प्लिज च्याटमा। WHERE where, so select name comma course ID from student course where, पहिलो कन्डिसन हो name starts with letter A भनेपछि where NAME name starts with भन्नको लागि कुन अपरेटर युज गर्ने, पर्फेक्ट, लाइक अपरेटर। सो where name like starts with भन्नको लागि के गर्ने, सिंगल कोट राख्ने, क्यापिटल A लेख्ने, पर्सेन्टेज साइन राखिदिने। स्टार्ट्स विथ भन्नको लागि हामीले वेयर दिस मच। अर्को पनि कन्डिसन छ और भनेपछि यहाँ अर्को पनि एउटा कन्डिसन छ, त्यसको लागि हामीले जोइन गर्यौं दुईटा कन्डिसनलाई और, अनि कोर्स आईडी इज C005। इज भन्ने बित्तिकै कुन अपरेटर युज गर्नु पर्यो, इक्वल्स टु साइन, इज भन्ने बित्तिकै इक्वल्स टु साइन, और कोर्स अंडरस्कोर आईडी COURSE कोर्स अंडरस्कोर आईडी इज इक्वल्स टु कोर्स अंडरस्कोर आईडी इज इक्वल्स टु अपरेटर युज गर्नु पर्यो के त C005, जस्ट बिकज यो भ्यारक्यारको भ्याल्यु हो, यो भ्याल्यु भनेको भ्यारक्यार टाइपको हो, त्यही भएर सिंगल कोट दिनुपर्ने हुन्छ C005, अनि लास्टमा सेमिकोलन राख्न चाहिँ नबिर्सिने है, यो भनेको आफ्नो पार्ट अफ द सिन्ट्याक्स हो। दिस इज योर स्टेटमेन्ट। एनी क्वेशन्स? ल, सो त्यो इयरको त्यो पर्टिकुलर क्वेसन पनि हामीले भ्यायौं। अर्को छ राइट एसक्यूएल क्वेरी टु फाइन्ड नेम अफ द कोर्स हुज कोर्स फी इज मैक्सिमम। फाइन्ड द नेम अफ द कोर्स हुज कोर्स फी इज मैक्सिमम। एज्युम दैट यू डू नट नो द कोर्स फी। पर्फेक्ट। भनेपछि अब के गर्नु पर्यो, मैक्सिमम भन्ने अब यहाँनिर चाहिँ गजबको छ, हामीले सब क्वेरी भनेर पढेको छैनौं, तर यहाँ सब क्वेरी युज गर्नुपर्ने हुन्छ। पहिला पत्ता लगाउने कोर्स फीमा मैक्सिमम भ्यालु कति हो त, अनि त्यसपछि बल्ल त्यहाँ कोर्सको नाम हामी थाहा पाउन सक्छौं। सो इफ यू क्यान गो ब्याक एन्ड सी के भयो, कोर्स भन्ने यहाँ छ हैन, त्यसमा म्याक्सिमम फी भनेको कति हो 60,000। तर इमेजिन गर तिमीलाई थाहा नै छैन भनेपछि थाहा नभएपछि हामीले एउटा फंक्सन युज गर्छौं, त्यसको नाम हो मैले यहाँ लेखिदिन्छु, हामीले यसको लागि युज गर्छौं SELECT सेलेक्ट म्याक्स, MAX म्याक्स गरेको फंक्सन छ हामीसँग, एग्रिगेट फंक्सन हो यो। अनि कुन कलम त भन्दाखेरि FEE फी भन्ने कलमलाई यसको म्याक्सिमम भ्यालु पत्ता लगाऊ। कुन टेबलबाट भन्दाखेरि FROM ओके, मसँग लास्ट 10 मिनट छ। FROM फ्रम मेरो टेबलको नाम हो COURSE कोर्स। सो यसले के दिन्छ, एउटा सिंगल भ्यालु दिन्छ, त्यही भएर यसलाई हामी ब्र्याकेट भित्र यसरी राख्छौं। अनि त्यसपछि के गर्दिन्छौं भन्दा त्यो भन्दा माथि चाहिँ हामीले एउटा अपर क्वेरी लेख्छौं, यसलाई चाहिँ हामी सब क्वेरी बनाउँला। अब अपर क्वेरी भनेर लेख्छौं। अपर क्वेरी के हो, फाइन्ड सेलेक्ट SELECT सेलेक्ट नेम, कोर्स नेम COURSE कोर्स अंडरस्कोर NAME कोर्स नेम फ्रम FROM फ्रम टेबल को नाम के हो कोर्स COURSE कोर्स where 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 fee equals to
राम्रो हेर ल गजबको चिज वेयर फी इक्वल्स टु तिमीलाई त थाहा छ यो यसले एउटा सिंगल भ्यालु दिन्छ जे दिए पनि सिंगल भ्यालु दिन्छ भनेपछि पहिला चाहिँ यसलाई यो ब्र्याकेट भित्रको क्वेरी पहिला चल्छ सिंगल भ्यालु दियो त्यो सिंगल भ्यालुलाई हामीले के गर्यौं यहाँ फी इक्वल्स टु सम भ्यालुलाई ट्रिट गरे जस्तो अब उसले चेक गर्छ सिंगल भ्यालु जस्तो हो त्यसको चाहिँ तिमीलाई कोर्सको नेम मात्रै प्रोभाइड गरिदिने भयो This is how it works. So the statement would be select course underscore name from course where fee equals to blah blah blah. So हेर राम्ररी यो गजबको क्वेशन छ एकदमै ट्रिकी क्वेशन सबै इन्फर्मेसनको भ्यालुले लिइराखेको छ यसमा केही सोध्नु पर्छ भने भन यो कुन क्वेशनको आन्सर थियो भन्दाखेरि यहाँनिर तिमीले यदि देखिराखेको छौ भने यो क्वेशनको आन्सर थियो के यहाँ छ राइट एसक्यूएल क्वेरी टु फाइन्ड द नेम अफ द कोर्स हुज कोर्स फी इज म्याक्सिमम सो कोर्स फी म्याक्सिमम हामीलाई थाहा थिएन त्यही भएर पत्ता लगायौं सब क्वेरीको रूपमा यसलाई भनिन्छ सब क्वेरी यो जुन तिमीले देखिराखेको छ यसलाई भनिन्छ सब क्वेरी SUB QUERY सब क्वेरी भनिन्छ सो पहिला एक्जिक्युट हुने भनेको यो ब्र्याकेटको स्टेटमेन्ट चाहिँ पहिला मेमोरीमा एक्जिक्युट हुन्छ जसले गर्दाखेरि एउटा सिंगल भ्यालु म्याक्सिमम भन्ने बित्तिकै एग्रिगेट फंक्सन हो यसले एउटा सिंगल भ्यालु दिन्छ र त्यो भ्यालुलाई उसले युज गरिराखेको हुन्छ ग्रेट अब यो पनि हामीले सक्यौं हैन त्यसो त्यो भन्दा अलिकति तल जाउँ राइट एसक्यूएल क्वेरी टु फाइन्ड द नेम अफ द कोर्स व्हिच डु नट ह्याभ एनी फी भनेको इज नल एन्ड इज नट नल पर्फेक्ट म यहाँ टिपेर राख्छु मैले छुटी राखेको थियो म यहाँ टिपेर राख्छु ओह मसँग यहाँ एउटा छुटी राखेको थियो इज नल एन्ड इज नट नल डिस्कस गर्नुपर्ने छ मैले यहाँ टिपेँ IS इज NULL नल र अर्को भनेको इज नट NULL नल यसलाई चाहिँ म नेक्स्ट डे डिस्कस गर्छु अब फेरि अर्को क्वेशनमा चाहिँ के छ त्यसलाई हेरौँ राइट एसक्यूएल क्वेरी टु फाइन्ड द स्टुडेन्ट नेम एन्ड कोर्स नेम टेकन बाई इच स्टुडेन्ट यसको लागि जोइन पर्फर्म गर्नुपर्ने हुन्छ है यसको लागि चाहिँ हामी जोइन पर्फर्म गर्छौं सो त्यो पनि हामी नेक्स्ट डे नै हेरौँला अब अर्को इयरको क्वेशनमा जाउँ यहाँ राइट रिलेसन अल्जेब्रा भन्छ हाम्रो कोर्सको डिस्क्रिप्सनमा भनौं न मलाई जुन एजेन्डा दिएको थियो त्यसमा चाहिँ रिलेसन अल्जेब्रा छैन आई वन्ट डिस्कस एनी अफ दिस तर यो रिलेसन अल्जेब्रा नभएर एसक्यूएल स्टेटमेन्ट भएको भए हामी के गर्थ्यौं म त्यसलाई डिस्कस गर्दिन्छु फाइन्ड दोज टुपल्स हुज डेजिग्नेसन इज म्यानेजर एन्ड हुज स्यालेरी इज मोर देन 10,000 गजब हैन सो दुवै चीज हुनु पर्यो पहिला डेजिग्नेसन म्यानेजर पनि हुनु पर्यो र स्यालेरी मोर देन 10,000 पनि हुनु पर्यो राम्ररी र इज मोर देन इज नट लेस देन भनेको छैन इज मोर देन भन्ने बित्तिकै ग्रेटर देन साइन युज गर्नु पर्यो ल सो यसको लागि चाहिँ हामीले एसक्यूएल स्टेटमेन्ट लेख्नु पर्दाखेरि मैले यसरी लेख्थे होला सेलेक्ट SELECT सेलेक्ट अहिलेको लागि फाइन्ड दोज टुपल्स भन्ने बित्तिकै एस्ट्रिस्क सो सेलेक्ट एस्ट्रिस्क फ्रम FROM फ्रम मेरो टेबलको नाम इम्प्लोइ EMPLOYEE इम्प्लोइ कसरी थाहा पायो मैले यहाँबाट थाहा पाएँ इम्प्लोइ त्यसपछि कन्डिसन एप्लाई गर्नु पर्यो सो WHERE वेयर अब कन्डिसन के छ त डेजिग्नेसन इज म्यानेजर सो कलमको नाम के हो डेजिग्नेसन सो वेयर DESIGNATION वेयर डेजिग्नेसन इक्वल्स टु म्यानेजर अब हेर म्यानेजर भनेको भ्यारक्यार टाइपको भ्यालुजहरु हो त्यही भएर कोटमा हाल्नु पर्ने हुन्छ इज म्यानेजर हो यस्तै गल्ती गर्छौ यो म्यानेजर भनेर कसैले लेख्छ र कोट हाल्दैन भने म त 0 नम्बर दिन्छु अरु जसकोले जेसुकै गरोस् म चाहिँ 0 नम्बर दिन्छु वेयर डेजिग्नेसन इक्वल्स टु म्यानेजर कोट भित्र किनभने यो कलम चाहिँ भ्यारक्यार टाइपको हो र अर्को भनेको हुज स्यालेरी इज मोर देन दिस मच एकैछिन ल is greater than 10,000 ओह मैले यहाँ कमा राखेँ त्यस्तो युज गर्न पाइएन है and greater than 10,000 यस्तो कमा भ्यालु चाहिँ युज गर्न पाइएन एसक्यूएल स्टेटमेन्ट्सहरुमा is greater than 10,000 this is it लास्टमा सेमिकोलन हाल्न नबिर्सिने सो अहिलेको क्वेरीको हाम्रो एक्जाम्पल चाहिँ यो भयो समवन इज एक्चुअली ड्रइङ समथिङ अन माई ब्याकग्राउन्ड हैन यो जुमको प्रब्लम हो जुमको सेक्युरिटी प्रब्लम हो यो तिमी देखिरहेछौ भने यो ब्लू कलरको समथिङ आइराखेको छ मेरो स्क्रिनमा
है नो म्याटर सम डे त्यस्तै कुनै समस्या भयो भने आई डु नट नो तिमीले न्युजमा सुनिराखेको हुन्छौ हैन फल्स म्युजिकहरू बजिदिने अन्यत्र एडहरू आइदिने त्यस्तो पनि हुनसक्छ ओके फर्गेट इट सो सेलेक्ट एस्टेज फ्रम इम्प्लोइ वेयर डेजिग्नेसन इक्वल्स टु म्यानेजर एन्ड स्यालेरी इक्वल्स टु दिस मच अब अर्कोलाई डिस्कस गरौँ थोरै मसँग कति टाइम छ ल सो यो एसक्यूएल स्टेटमेन्ट हुन त यो क्वेसनमा रिलेसनल अल्जेब्रा सोधेको हो तर तिमीलाई यदि मैले एसक्यूएल स्टेटमेन्टको बारेमा सोधेको भए हामीले के गर्थ्यौँ त्यो डिस्कस गरिराखेको छु रिलेसनल अल्जेब्रा इज नट माई टपिक अफ डिस्कसन फाइन्ड द डेजिग्नेसन एन्ड स्यालेरी अफ अल इम्प्लोइ गेस गरिसक्यो सेलेक्ट डेजिग्नेसन कमा स्यालेरी फ्रम इम्प्लोइज सक्यो फाइन्ड इम्प्लोइ नम्बर एन्ड स्यालेरी अफ अल इम्प्लोइ हुज स्यालेरी इज मोर देन 5,000 सो सेलेक्ट इम्प्लोइ नम्बर कमा स्यालेरी वेयर salary is greater than 5,000 डन तीनटै काम सक्यो त्यस पछाडि अर्को क्वेसनमा जाउँ मसँग मलाई लाग्छ लास्ट 10 मिनट्स जति होला ओके सो यसमा क्वेरी के सोधिएको छ ओके टेबल चाहिँ मैले कन्सिडर गरेँ द्याट्स ओके ल सो राइट एसक्यूएल क्वेरी टु क्रिएट द टेबल यु नो इट राइट एसक्यूएल क्वेरी टु इन्सर्ट डेटा यु नो इट राइट द एसक्यूएल क्वेरी टु डिस्प्ले इन्फर्मेसन अबाउट द प्रोडक्ट्स एचडीडी and CD drive. Of course, select asterisk from table name where product name equals to HDD or if HDD and CD drive त हुँदैन नि यो एन्ड लाई चाहिँ हामीले or मा कन्भर्ट गर्नु पर्यो यो एन्ड लाई चाहिँ हामीले के गर्छौं or मा कन्भर्ट गर्छौं or product name equals to blah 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 है ल सो यसको लागि मैले भने select asterisk from product underscore master where where के छ यहाँ आइटम होला where description equals to CD drive or description equals to HDD CD drive र HDD लाई सिंगल कोट भित्र राख्ने any doubt select asterisk from product underscore master किनभने हाम्रो टेबलको नाम हो product underscore master यो पहिला दिइराखेको छ where description equals to this much okay I think मसँग लास्ट 10 मिनट्स पनि छ कि छैन